नेपाली कांग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु। गगन थापा तिमी पनि नाङ्गियो, तिमी पनि नाङ्गियो अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो र ओलीको संगतमा माथियो। अब उनलाई पनि धन्यवाद कि तिमी पनि नाङ्गियो, तिमी पनि नाङ्गियो। अब हेर्नुहोस् यहाँ, यो हामीले सबै 87 अर्ब अस्ति संसदीय छानबिन समितिले प्रतिवेदन देखायो कि 40 वटा सहकारीबाट 87 अर्बको उपचलन भएको छ, हो कि होइन? 87 अर्बको उपचलन भएको छ। त्यसमा जीवी राईले लिएको छ 6 अर्ब रुपियाँ भन्यो, 6 अर्बमा गोर्खा मिडियामा गएको छ 65 करोड 54 लाख भन्यो, 65 करोड 54 लाखमा रवि दाईको कार्यकालको अवस्थामा उहाँको भागमा पर्ने जम्मा 3 करोड। हामी भन्छौ 87 अर्बको कुरा गर, उनीहरू 3 करोडमा अड्किएको छ। अब सहकारी पीडित साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यिनीहरूको उद्देश्य यदि सहकारीको समस्या समाधान गर्ने भएको भए 87 अर्बको चर्चा गर्थ्यो। यिनीहरू 87 अर्बको चर्चा गर्दैनन्, यिनीहरू कवि केवल रवि लामिछानेको चर्चा गर्छन्, किनकि यो राजनीतिक प्रतिशोध हो, यो कुण्ठा हो, कसैको राजनीतिक भविष्य र अवसर सुरक्षित गर्ने र कसै मनोदशाले ग्रसित नेता केपी शर्मा ओली उसको लागि मात्र भइराखेको कुण्ठा र प्रतिशोधको राजनीति हो। रवि राईले हिजो पक्राउ पर्नुभन्दा अगाडि रवि राईले भन्नुभएको केही कुराहरू सुनाउन चाहन्छु तपाईँहरूलाई। उहाँले भन्नुभयो कि राजनीतिमा हामी नयाँ अभियानमा लागेको, उनले एउटा केही मान्छेलाई केही दिन थुन्न सक्ला तर यो अभियानलाई रोक्न सक्दैन। अब मलाई हिजो एकजना साथीले सोध्नुभयो अब के हुन्छ, मैले भने अब हामी खुलेर राजनीति गर्छौँ, अब केही गर्ला कि भनेर डर छैन। यिनीहरूसँग अन्तिम हतियार थियो, अन्तिम हतियार र अन्तिम भोज हो, हामी नयाँ यात्रा सुरु गर्छौँ, अब देखाउँछौँ यो देशमा राजनीति कस्तो हुन्छ, किनकि हामीलाई अब हामीलाई कुनै डर छैन। हामी चाहेको भए उहाँहरूसँग सम्झौता गर्न सक्थ्यौँ, अरू पार्टीले गरेको जस्तो एउटा दुईटा मन्त्रालय लिएर कुनामा चुप लागेर बस्न सक्थ्यौँ, तर हामी त्यो मन्त्रालयमा आयो बस्नको लागि राजनीति गर्न आएको होइन, हामी यो देश परिवर्तन गर्नको लागि आएको हो। त्यसैले गर्दा साथीहरू एउटा कुरामा ढुक्क भएर बस्नुहोस् कि केही महिना केही वर्षसम्म अगाडिसम्म यो देशमा राजनीतिक परिवर्तनको लागि आउने मान्छेहरू प्रवासमा गएर बस्नु पर्थ्यो, त्यसपछि अर्को पुस्ता आयो राजनीतिक परिवर्तनको लागि, ऊ बिहान घरबाट निस्किँदै गर्दा साँझ फर्किन्छ कि फर्किँदैन भन्ने ठेगान हुन्थेन। त्यसैले गर्दा यो देशमा पटक पटक 7 दशकमा 7 वटा संविधान, 7 दशकमा 6 वटा राजनीतिक व्यवस्था, यो सबै परिवर्तनको लागि केही नेताहरू गोलीदेखि त डराएनन्, यो हामी चम्चाहरूको गालीदेखि नडराउँ, यो सबै प्रायोजित हो। सुन्दैछु पोखरामा काठमाडौँमा केपी शर्मा ओली र गगन थापाको सचिवालयको कर्मचारी पनि यहाँ सहकारी पीडितको मुकुण्डा ओढेर कतै उभिनको लागि आइसकेका छन्। सावधान रहनु होला तपाईँहरू पनि, ती ठगहरू मुटुङ्गा ओढेर नकाब ओढेर तपाईँहरूको छिमेकमा भएका जुन वास्तविक पीडित हुन्, जसको आवाजको लागि हामी 87 अर्बको समाधान खोज्दैछौ, उनीहरू 3 करोडको कुरा लिएर आएर यहाँ मुकुट ओढेर कतै उभिने छन्। सवान हुनुहोला र नडराउनु होला, किनकि हामीले हिजो पार्टी कार्यालयमा पनि नेपाल प्रहरीका साथीहरू आउँदै गर्दा उहाँहरूलाई कुनै प्रतिकार गरेनौ, कुनै प्रतिशोध राखेनौ, उहाँहरूलाई हामीले सघायौं र हाँसी हाँसी जिस्की ल बसौँ त सँगै जाउँ भनेर आयौँ, किनकि हामी उहाँहरूसँग पनि कुनै द्वेष छैन हाम्रो। उहाँहरूलाई पनि एउटा कुरा के थाहा छ भने,
नेपालको इतिहासमा यति राम्रो गृहमन्त्री कहिले आएकै थिएन। उहाँहरू आफै पनि भन्नुहुन्छ कि त्यो गृहमन्त्री फेरि आइदिए हुन्थ्यो नि भनेर। त्यसैले गर्दा उहाँहरूसँग पनि हाम्रो कुनै प्रतिशोध छैन, कुनै द्वेष छैन, कुनै प्रतिकार नगर्नु होला, प्रतिरोध नराख्नु होला। हामी तर त्यो मुकुट ओढेर आएकाहरू तीसँग सावधान हुनु र उनीहरूलाई नछोड्ने। उनीहरूसँग राज्य छ भने आजदेखि हामीसँग आत्मशक्ति छ। हामीसँग आत्मशक्ति के कुराको छ भने, यो देशमा कोही राजनीतिक दल छ जसले छाती ठोकेर भन्न सक्छ कि मेरो पार्टीमा यो राज्यको सम्पत्ति करदाताको पैसा दोहन गरेको नगरेको एकजना पनि छ भनेर भन्न सक्छ? नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले छाती ठोकेर भन्न सक्छ कि त्यो पार्टीमा कि नेपाली काङ्ग्रेसमा यो देशको सम्पत्ति दोहन नगरेको, यो देशको करदाताको पैसा नखाएको एकजना पनि छैन भनेर छाती ठोक्न सक्छ? म ठोक्न सक्छु मेरो पार्टीमा एकजना पनि छैन। अब नयाँ आएको पार्टी जब स्वच्छ रूपमा शिक्षित भएर एउटा रणनीति लिएर, हिमाल लिएर, अभ्यास लिएर, संस्कार लिएर जब राजनीतिमा आयो, यिनीहरूले कुनै पनि दोष देखेन, कुनै पनि खोट देखेन, अनि के गर्न थाले थाहा छ? यिनीहरूले विगतको कुराहरू देख्न थाले र विगतमा पनि कुनै खोट देखेन, साझेदारको खोट खोज्न थाले र साझेदारको खोट खोटेर ल्याएर यसको मूल्य पनि तिमी दिएर भनेर भन्न थाल्यो। त्यो पनि हामीले तिर्छौँ भन्यो। असोज 8 गते साँझ 7 बजे रवि लामिछानेज्यू फेसबुक लाइभमा आएर म कतै भागीदार छु भने मसँग आउन तयार छु भन्नुभयो, तपाईँहरूले पनि हेर्नुभयो। अनि अब के थियो त, अब 87 अर्बको समाधान गरौँ भनेर उहाँले त आह्वान गरेकै हो। उहाँहरू भन्नुहुन्छ होइन, हामी 3 करोड मात्र गर्न चाहन्छु, तँलाई मात्र थुन्न चाहन्छु, राजनीति मात्र सकाउन चाहन्छु, यो देशमा नयाँ दल आउन पाउँदैन। यो देश विगत 70 वर्षदेखि र यो व्यवस्थाले 34 वर्षदेखि जसरी चलाइराखेको थियो, यिनीहरूले जसरी रजाई गरिराखेको थियो, यिनीहरूले गर्न पाइराखोस् भन्ने यिनीहरूको आशय त्यति मात्र हो। यो देशमा हेर्नुहोस्, यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ। यो कुरा तपाईँहरूलाई म आज नयाँ सुनाउँदैछु। यो देशमा 15-20 वटा यस्तो बिचौलिया समूह छ जसले सबै ठाउँमा गएर परिवर्तनको एजेन्डा बोकेर भाषण गर्छ, तर भित्री रूपमा ऊ परिवर्तन चाहँदैन। किनकि आज जसरी उसले कानुन खेलाउन पाएको छ, अदालत चलाउन पाएको छ, मिडियालाई चलाइराखेको छ, देशलाई चलाइराखेको छ, गिरी बन्धु बेचिराखेको छ, भुटानी शरणार्थी बेचिराखेको छ, टेरर मक्सको काण्ड गरिराखेको छ, वाइट बडीको नाममा पैसा खाइराखेको छ, त्यसरी नै खाइराख्न पाऊ, हामीले यसरी नै चलाइराख्न पाऊ भन्ने चाहन्छन् ती पन्ध्र बिचौलिया समूहहरू। त्यसमध्येको एक हो कान्तिपुर, त्यसमध्येको अरू कतिजना छन् जो सदनमा पनि छन्। टेरर मक्समा नेपाली काङ्ग्रेसका 2 जना अहिलेका सक्रिय सांसद परेको होइन, अख्तियारमा गएको होइन, खोइ त 900 भुटानी शरणार्थीलाई त्यसरीलाई मन्त्री उपहार दिएको होइन, हाम्रो स्काउटको जग्गाको 70 करोड ट्याक्स नतिर्नेलाई मन्त्री उपहार दिएको होइन। यदि यिनीहरू सुशासन चाहन्थे भने त्यो अभ्यास किन गर्थे? त्यो अभ्यासले नै प्रमाणित गर्दैन कि यिनीहरूको आचरण के छ, आशय के छ, चरित्र के छ। अनि हामीलाई प्रश्न सोध्ने के छ, खोट ल भन के छ खोट। हामी पढे लेखेर 2-4 वटा विषयमा मास्टर्स गरेर आफ्नो उद्यम छोडेर यहाँ राजनीति गर्न आएको, देश बनाउन आएको, विश्वको धेरैजनाको लागि सपनाको जागिर हो डाक्टर स्वर्णिम वाग्लेको जागिर, उसले त्यो छोडेर आएको, विश्वको धेरैजनाको लागि सपनाको जागिर हो सुमनाको जागिर, उसले त्यो छोडेर आएको, विश्वको धेरैवटा पुरस्कार पाएको अभियान चलाएको शिशिर खनाल, उसले त्यो छोडेर आएको, नेपालको चर्चित अभियन्ता डाक्टर तोसिमा कार्की, नेपालमा एउटा ज्ञाता अभियन्ता हाम्रो सन्तोष परियार, एउटा एकदमै राम्रो भविष्य भएको लयर सोभिता गौतम, नेपालको प्रख्यात डाक्टर प्रोफेसर चन्दा खार्की, यो समाजहरू हेर्नुहोस् त, केही शङ्का, कुनै खोट, कुनै अविश्वास, कोही भ्रष्ट छन् होइन, तर उनीहरूको बानी परेको छ त्यो भ्रष्टहरूलाई लिएर हिँड्ने। त्यसैले यो स्वच्छ छवि उनीहरूले चाहँदैन, उनीहरूको अभ्यास भइसक्यो
सदियौदेखि त्यही भ्रष्टलाई लिएर हिँड्ने उनीहरूसँगै काम गर्ने त्यस्तैसँग अस्ति भर्खर चुनावमा शेरबहादुर देउवाको पालो सकियो अब म प्रधानमन्त्री हुन्छु भनेर भोट मागे होइन अस्ति दुई महिना अगाडि के भन्यो अब हाम्रो दुई वर्षको प्रधानमन्त्री दुई वर्षपछिको शेरबहादुर देउवा त्यो त सबैभन्दा ठुलो ठगी हो मान्छेसँग झुटो बोलेर भोट माग्ने अनि आएर अहिले मान्छेहरूलाई धोका दिने होइन अस्तिसम्म अर्कै नाराले भोट माग्ने जित्ने अहिले आएर अर्कै नारा भन्ने त्यो सबैभन्दा ठुलो लोकतन्त्रको सबैभन्दा ठुलो ठगी हो त्यो ठगीको जवाफ दिनु छ अब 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 यसरी चल्दैन अब यसरी चल्दैन र अर्को कुरा हिजो रवि दाईले बोल्नुभएको तपाईँहरूलाई पनि सुन्नुभयो होला कतिजनाले यदि मलाई जीवित छोड्यो भने यो भ्रष्टाचारी कसैलाई छोड्दैन रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु यिनीहरूलाई रगत चाहिएको यिनीहरूलाई रगत चाहिएको रगत दिन तयार छौँ हामी रगत दिन तयार छौँ रगत चाहिएको शहीद चाहिएको यो दलको शहीद छैन भने होइन म शहीद बन्न तयार छु तर यो देश अब परिवर्तन गरेरै छोड्ने यो ठगहरूलाई यो भ्रष्टहरूलाई अघि उदाहरण दियौ नि यिनीहरूलाई अब ठिक पारेरै छोड्ने हो धन्यवाद जय होस् जय घन्टी जय देश हामी एकदमै आभारी छौँ हाम्रो केन्द्रीय कार्यवाह प्रवक्ता संसद प्रणाम हाम्रो फरक पनि यही हो आज साथीले भर्खरै भन्नुभयो पहिला जस्तो विरोधको स्वरूप भनेको ढुङ्गा हान्ने जनताको करको बस फोड्ने लाइट फोड्ने होइन हामी हाम्रो विरोध चाहिँ रचनात्मक तरिकाले देखाउँछ यही हो परिवर्तन अहिले यही चिज अरू दलको भावे सडक अवरुद्ध गरेर जनतालाई दुःख दिइरहन्छ आज हाम्रो यो छैन आज म तपाईँहरूलाई एउटा कुरा खुसी साथ के पनि भन्छु हिजो अलिकति निराशा थियो तर त्यो निराशा आज तपाईँहरू देख्दाखेरि आशामा परिणत पनि भएको छ आज तपाईँहरूको जानकारीको लागि काठमाडौँमा हजारौँ साथीहरू अहिले माइती घरमा तपाईँहरूले एकछिनपछि तपाईँको सामाजिक सञ्जाल चेक गरौँ भने त्यहाँ पनि योभन्दा पनि उत्साहजनक उपस्थिति भइसकेको छ त्यता हाम्रा टिमका साथीहरूले सुसंस्कृत तरिकाले काम पनि गरिराख्नु भएको छ म तपाईँहरूलाई के निवेदन गर्छु भन्दाखेरि मलाई आज बिहान एउटा जानकारी के आएको थियो भन्दाखेरि नक्कली पीडितहरू चाहिँ हाम्रोमा छिरेर घुसपैठ गर्छन् कि भन्ने एउटा जानकारी आएको थियो तर मैले के भनिदिएको थिएँ भन्दा रासोपाका साथीहरू हिंसात्मक छैनन् शान्तिपूर्ण तरिकाले निलो क्रान्ति गरेर जानेको साथीहरू नै हामी आज यहाँ उपस्थित छौँ अर्को कुरा मैले यसो देख्दाखेरि के छ भन्दाखेरि आज म तपाईँहरूसँग अब धेरै लामो किन भन्दा मलाई तपाईँहरूले थकाउनु छैन महत्त्वपूर्ण कुराहरू हाम्रा नेताहरूले भनिसक्नु भएको छ मलाई के लाग्छ भन्दाखेरि यो यतिको पार्टमा हामी यहाँ जसरी आइपुगेका छौँ यो जुन ऊर्जा छ हामी एउटै चिजको लागि मात्र एउटै चिजको लागि मात्र हो अन्याय गर्न पाइँदैन अघि हाम्रो नेताहरूले भनिसक्नु भयो सहकारी पीडितवाला आन्दोलन हामी नेतृत्व गर्छौँ अब हामीले गुमाउन केही पनि बाँकी छैन अनि जहिले पनि याद गर्नु गुमाउन केही पनि बाँकी नभएको मान्छेसँग राज्य सरकार चाहिँ डराए हुन्छ त्यसले गर्दाखेरि साथीहरू यो ऊर्जालाई अलिकति राख्न तपाईँहरू पनि लामो समय मैले के हिजो सबै ठाउँबाट जानकारी ल्याएको छु हिजो रातभरि जागराम भएको साथीहरू पनि मैले थाहा छ सबैलाई समन्वय गरेर व्यवस्थित गर्नु परे पनि थाहा छ त्यसले गर्दा म लामो भाषण भन्दा पनि म तपाईँहरूलाई दुईवटा नारा काठमाडौँको साथीहरूले पनि ऊर्जा पाउने गरेर हामी दिउँ यो यात्रा लामो छ हामीले अलिकति ऊर्जालाई पनि सञ्चित गर्नुपर्नेछ त्यसले गर्दा दुईवटा नारा र हाम्रा जिल्लाका साथीहरू प्रदेशका साथीहरूले केही कार्य योजनाहरू तय गर्नुभएको छ हामीले एउटा प्रतिबद्धता पुरा गऱ्यौँ हामीलाई त्यतिखेर सहकारी ठग अब यिनीहरूले बाख्रालाई कुकुर भन्यो भनेर हामीले बाख्रालाई कुकुर मानिदिनु पर्ने हो र चारजना मान्छेले ठगहरूले चाहिँ हामीलाई
हामीले बोगेया बाग्रा कुकुर हो भनेछ हामीले कुकुर मान्न पर्ने हो र होइन त्यसले गर्दा आज हामीले के भनेका थियौ त्यतिखेर भन्दाखेरि सम्मानित न्यायपालिकाले विधिवत हिसाबमा आयो भनेदेखि हामी सहयोग गर्न तयार छौँ भने हिजो हामीले लुसु लुसु न्यायपालिकाको कुर्सीलाई हामीले सम्मान गरेर हाम्रो सभापति अहिले त्यहाँ सहयोग गर्दै हुनुहुन्छ तर अब 3,75,00,000,000 रुपियाँको सहकारीको ऋण अपचलनको हिसाब पाए पाए हामीले माग्ने कि नमाग्ने अब कास्कीबाट सहकारी पीडितहरूको आन्दोलन सुरु भयो भने पनि हामी घोषणा गर्थ्यौँ एक एक पैसाको हिसाब लिन्छौँ अब साथीहरू दुईटा नारा काठमाडौँमा भएको विभिन्न जिल्लाहरूमा साथीहरूले प्रदर्शन गरिराख्नु भएको त्यहाँ ऊर्जा भर्ने नारा तपाईँ हामी भरेर दिनुपर्छ एउटा अन्याय गर्न पाइँदैन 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 अन्याय गर्न पाइँदैन अन्याय गर्न पाइँदैन दोस्रो नारा डराए डराए दुई तिहाई डराए प्रशासनको साथीहरूलाई पनि हिजो राज्य सत्तामा अरू कोही थिए सामन्ती भनेर यिनीहरूले लखटे तर आज यिनीहरू न सामन्ती भएको छ हामी निलो क्रान्तिकारीहरू मैदानमा छौँ प्रशासन म यो प्रशासनलाई पनि चेतावनी दिन चाहन्छु शान्तिपूर्ण आन्दोलनलाई दबायो भने प्रतिशोध र प्रतिकार गर्न पनि हामी तयार छौँ त्यसले गर्दा बरु भिजिलान्ते कोही छिरेर ढुङ्गा मुढा गर्छ भए त्यसको कठालो समातेर हामी पुलिसलाई खुवाउँछ यहाँ उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई दमन गर्न खोज्यो भने त्यसको नतिजा राम्रो हुँदैन सरकारले कान खोलेर सुनै हुन्छ अन्याय गर्न पाइँदैन हामी